यहाँहरू सबैमाझ नमस्कार। हुन त मलाई कविता लेख्न आउँदैन, पढ्न र सुन्न चाहिँ असाध्यै चाख लाग्छ। लेख्न पनि हल्का प्रयास गर्न खोज्छु, तर कविताका सूत्रहरू प्रयोग गर्न जान्दिनँ र जस्तो पायो त्यस्तै कविताहरू बनाउन पुग्छु। मलाई शार्दूल विकृत छन्द अति नै मनपर्छ। छन्द मिलाउन नआए पनि कविता लेख्ने प्रयास चाहिँ गर्छु। योभन्दा अगाडि पनि एक दुईवटा कविता लेखेर प्रस्तुत गरेकी थिएँ। त्यही कविता सुनेर मलाई धेरैजनाले हिजो आज कविता लेख्न छोड्नुभयो, कहाँ जानुभयो भनेर धेरै जिज्ञासाहरू राख्नुभयो र आज मैले एउटा राष्ट्रको चौथो अङ्गको रूपमा रहेको पत्रकार रवि लामी छानेको विषयमा एउटा कविता आफूले जानेको शार्दूल विक्रीडित छन्दमै लिएर उपस्थित भएकी छु र यो कविता सुनेर प्रतिक्रिया कस्तो हुनेछ प्रतिक्रिया दिनुहोला। र कविताको शीर्षक छ रविका तगाराहरू। स्वच्छ सफा स्वच्छ सफा मन रवि कसरी झैँ कोही भए निस्कनु, स्वच्छ सफा मन रवि कसरी झैँ कोही भए निस्कनु, हुन्न हुन्न निधारिलो खुकुरीमा कहिल्यै पनि जिस्कनु, हुन्न हुन्न निधारिलो खुकुरीमा कहिल्यै पनि जिस्कनु, अङ्ग चौथो बनेर भ्रष्ट जतिको कर्तुत छिचोली दिने, अङ्ग चौथो बनेर भ्रष्ट जतिको कर्तुत छिचोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, छन् प्रशस्त प्रशासनहरू पनि न्याय दिन तत्पर, हुन्छ पीडककै समर्थन त्यहाँ पीडित सधैँ पत्कर, हुन्छ पीडककै समर्थन त्यहाँ पीडित सधैँ पत्कर, हत्यारा अनि घुसखोरीहरूको कर्तुत छिचोली दिने, हत्यारा अनि घुसखोरीहरूको कर्तुत छिचोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, सच्चा वक्ता यिनै स्वच्छन्द मनले देश प्रेम यिनले गरे, सच्चा वक्ता यिनै स्वच्छन्द मनले देश प्रेम यिनले गरे, खुट्टा तानी लडाउनेहरू जति आलोचनामै परे, अन्धकार अँध्यारो यो जगतमा प्रकाश छिचोली दिने, अन्धकार अँध्यारो यो जगतमा प्रकाश छिचोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, न्याय पाइन कतै भनेका क्षणमा के गर्लान् तिनले अरू, न्यायदाता यिनै प्रभु सबै नै पुजाउन यिनलाई बरु, सत्य बोल्ने सधैँ असत्य बिचको पर्दा छिचोली दिने, सत्य बोल्ने सधैँ असत्य बिचको पर्दा छिचोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, प्रस्तुत गर्नु कि आफ्नो खुबी कतिको आफैलाई दाज्नु बरु, प्रस्तुत गर्नु कि आफ्नो खुबी कतिको आफैलाई दाज्नु बरु, कि बस्नु चुपचाप लागि घरमा कामै बिनाकाहरू, कि बस्नु चुपचाप लागि घरमा कामै बिनाकाहरू, हुन् यी एउटा सपुत यो नेपालको पिलो निचोरी दिने, हुन् यी एउटा सपुत यो नेपालको पिलो निचोरी दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने, यिनकै पाउ समाइ झुक्नु नपरोस् मगज घिजोली दिने। हवस् त, धन्यवाद।